77 जिल्ला कतिपल्ट घुम्नुपर्ने घुमेको हो भनेर चाहिँ देखाउनुको लागि महामन्त्री चाहिँ प्रकाशमान सिंह त्यसै निर्वाचित भएको छ। यसमा चाहिँ के हो भने सबैले चाहिँ हात छातीमा राखेर चाहिँ भन्नुपर्छ। मैले भने यो स्थायी आयोगको गठन हुँदाखेरि पनि कसले चाहिँ के अगाडि गर्यो सब थर कामिरहेको थियो। मैले भने संवैधानिक राजाले संविधानको परिधिभित्र बसेर चाहिँ काम गर्नुपर्छ। यसै चाहिँ असंवैधानिक आयोग गठन गरेको म विरोध गर्छु भनेर कसले गर्यो? मै प्रकाशमान सिंह हो, तपाईँको चाहिँ काठमाडौँ जिल्लाको जिल्ला सभापति भइसकेको मान्छेले चाहिँ गर्यो भन्ने कुरा, त्यो हामी चाहिँ गरेको कुरा हामी नभन्ने। अब हामी क्षेत्र नम्बर 3 मा अब हामी 14औं महाधिवेशनको बाँकी कार्यक्रमहरूको सञ्चालनमा बीचमा छौँ र सम्पूर्ण साथीहरूलाई क्षेत्र नम्बर 3 ले सम्पूर्ण साथीहरूलाई तलमाथि पढ्न रहेका साथीहरू, होनार साथीहरू, यो उसमा छुट्न रहेका साथीहरू, सम्पूर्ण साथीहरूलाई पनि सँगै लिएर क्षेत्र नम्बर 3 ले सबै साथीको सम्मान गरेर अगाडि लिएर जाने कुरा पनि मैले यहाँ सुनाउँछु। हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरुको आगामी दिन तपाईहरुको राजनीतिक जीवनले अझ माथि फर्को मार्दै जाओस् भन्ने कुरा पनि तपाईहरुलाई शुभकामना दिन चाहन्छु र यो
विजया दशमी अब फेरि पछि भेट्नु त हामी दीपावली छठका कुराहरूतिर हामी नलागौँ र यो विजया दशमीको उपलक्ष्यमा तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूको जीवन सफल होस्, तपाईँहरूको राजनीतिमा अगाडि बढ्ने सफलता प्रेरणा मिलोस् भन्ने कुराहरू यहाँहरूलाई जानकारी विनम्र अपिल गर्दै र मलाई यो स्वागत मन्तव्यको जिम्मेवारी जुन चाहिँ यो आयोजक कमिटीले दिएको छ त्यसको लागि आयोजक कमिटीलाई पनि धन्यवाद व्यक्त गर्दै पुनः एकपटक आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र तपाईँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै मेरा भनाइहरू यहाँ पुर्याउँछु। धन्यवाद। धन्यवाद कृष्णजी खड्काजीलाई। नेपाली कांग्रेसको महाधिवेशन सकिन साथै क्रियाशील सदस्यताको बारेमा काम गर कति वर्ष गर 3.5 वर्ष गर र अन्तिम 6 महिना अधिवेशन 4 वर्षमा गर्नुपर्ने भएकोले 6 महिनाभन्दा पहिला सबै क्रियाशील सदस्यको विषय टुङ्ग्याउ भन्छ। हामी 4 वर्ष के गर्दै अनि 4 वर्षपछि म्याथ थप्छौँ। म्याथ एकपटक मात्र थपेको होइन, अघिल्लोपटक पनि थपेको म्याथ थप्छ। अनि म्याथ थपेपछि हामी के गर्छौँ, त्यसपछि बल्ल अनि हामी अधिवेशनको तिथि मिति तोकेर बल्ल क्रियाशील सदस्य बाँड्न सुरु गर्छौँ। तपाईँहरूमध्ये कतिले नयाँ क्रियाशील सदस्य पाउनु भएको होला, कतिले बाँड्नु भएको होला। कहिले बाँडेको अस्ति भर्खर अस्ति भर्खर 2 महिना पहिला हामीले एन्ट्री गरेको थियो। हाम्रो विधानले त्यो गर्न दिन्छ दिँदैन, तर हामी सबै मिलेर गर्छौँ। किन गर्छौँ? हामी त्यो विधान मान्छौँ। हाम्रो पार्टीको विधानले के गर्छ? हाम्रो पार्टीको विधानलाई मात्रै मान्ने हो भने अहिले वर्षको 15,092वटा बैठक बस्नुपर्छ। कतिवटा? 15,092वटा बैठक, त्यो पनि टोल समितिले नगर्ने हो, देशभरिको बैठक गर्नुपर्छ। हाम्रो पार्टीको विधान मान्ने हो भने 8,097वटा त नेपाली कांग्रेसको वर्षको सम्मेलन हुनुपर्छ। हामी गर्छौँ? गर्दैनौँ। केन्द्रको बैठक पनि बस्दैनौँ, महासमितिको बैठक पनि गर्दैनौँ, अनि वडाको पनि गर्दैनौँ, नगरको पनि गर्दैनौँ, क्षेत्रको पनि गर्दैनौँ, जिल्लाको पनि गर्दैनौँ। किन? हामीले विधान बनाएका छौँ, त्यो विधान हामी मान्दैनौँ। हाम्रो पार्टीको विधानले के भन्छ? मन्त्री बनाउनका निम्ति संसदीय बोर्ड बस्नुपर्छ भन्छ। हामी बस्छौँ? अस्ति बस्छौँ। नेताहरूको बिचमा कुराकानी मिल्यो, नेताहरूको बिचमा कुराकानी मिल्यो, हामी खुसी हुन्छौँ, खुसी हुनुपर्छ। नेताहरूको बिचमा कुराकानी मिलोस् भन्ने चाहनु पनि पर्छ। तर नेता भनेको विधानभन्दा माथि होइन। हामीले कांग्रेसको नेतालाई मान्दै गर्दाखेरि पितातुल्य नेता हुनुहुन्थ्यो हिजो विश्वप्रसाद कोइराला, गणेश मानजी, सबै नेताहरू हुनुहुन्थ्यो, किशुनजी, सबै नेताहरू पितातुल्य एउटा अभिभावकको सम्बन्ध हामी बनाउँदै आउँदै गर्दा पछिल्लो समयमा हामी के कुरामा सुन्दै गयौँ भने हामीले पार्टीको विधानभन्दा माथि नेता राख्यौँ। 2टा नेताले महासमितिको बैठकमा आउनुभयो, हात हल्लाउनुभयो, के भनिदिनु भयो? हाम्रो बिचमा गहिरो प्रेम छ भनेर भनिदिनु भयो, तर ताली बजाउन सक्यो। केही 2टा नेता फेरि हिजोदेखि झगडा गर्न थाल्नुभयो, फेरि सक्यो। त्यसैले नेपाली कांग्रेसले यो अधिवेशनबाट बाहिर निस्कँदै गर्दा एउटा सङ्कल्प गरेर निस्कनु पर्ने छ। 14औं महाधिवेशन बाहिर आउँदै गर्दा जसरी देशमा संविधानको शासन भनेर हामी भन्छौँ, पार्टीमा पनि विधानको शासन। म अहिले भर्खर नवनिर्वाचित हुनुभएको वडाध्यक्ष मेरो हातमा छ, तपाईँले हातमा प्रमाणपत्र लिनुभएको छ। एकपटक विधान पढ्दा तपाईँले पढ्नै पर्छ। तपाईँको विधानले तपाईँलाई केही कुरा निर्देशित गरेको छ। तपाईँले वर्षको यतिवटा बैठक गर्नै पर्छ, यतिवटा सम्मेलन गर्नै पर्छ, यतिवटा नागरिक संवाद गर्नै पर्छ, यो कार्यक्रम गर्नै पर्छ। क्षेत्र समितिले त्यही भन्छ, नगर समितिले त्यही भन्छ, जिल्ला समितिले त्यही भन्छ। माथि केन्द्रलाई पनि ठिक ठाउँमा राख्ने हो, तलको समितिहरूलाई पनि ठिक ठाउँमा ल्याउनु हो। यो 9 लाखभन्दा बढी क्रियाशील सदस्य भएको पार्टी यसरी व्यक्तिमा सञ्चालन गर्दै गर्दा प्रश्न हामीमाथि उठ्छ, जसले आफ्नो पार्टी चलाउन जान्दैन त्यसले देश चलाउने डिङ्गागेर हुन्छ भन्ने प्रश्न उठ्दै गर्दा हामीले उत्तर के दिने हो? हाम्रो पार्टी सञ्चालन गर्ने कुराको सन्दर्भमा यो पार्टी आफैमा एउटा राजनीतिक सङ्गठन हो, तर सँगसँगै यसको व्यवस्थापकीय कौशल पनि त हामीलाई चाहियो। यो व्यवस्थापकीय कौशल सहितको पार्टी बनाउने गरिकन हामीले यो अधिवेशनबाट बाहिर निस्कँदै गर्दा हामीले मङ्सिरको अधिवेशन मङ्सिरमा गर्न, पुसमा गर्न, अधिवेशन सकिएको दिनमा यो पटक एक ठाउँमा हामी विधानभन्दा तलमाथि गर्दैनौँ भन्ने आयो भने 4 वर्ष पछाडि कांग्रेसको अधिवेशनको बेलामा अहिलेको जस्तो अधिवेशन होला कि नहोला, क्रियाशील बलले पाउला कि नपाउला भन्ने यावत कुराहरू गरेर बस्नुपर्ने अवस्था आउँदैन। यो नेपाली कांग्रेसको प्रत्येक कार्यकर्ताले यो अधिवेशनमा सङ्कल्प गर्ने हो। तपाईँहरू क्षेत्रीय प्रतिनिधि महत्त्वपूर्ण जिम्मा मान्नुभएको छ। तपाईँहरूले क्षेत्रीय प्रतिनिधिको आफ्नो विवेक प्रयोग गरेर पार्टीको विभिन्न ठाउँमा निर्णय गर्दै गर्दाखेरि त्यो माग राख्नै पर्छ कि नेपाली कांग्रेस पार्टीलाई विधान सम्मत ढङ्गले सञ्चालन गर्ने कुराको सन्दर्भमा जसले जो अगाडि आउँछ नेतृत्वको लागि बढी योग्य हुन्छ भन्ने विचार तलबाट राख्दै आयो भने त्यसले एउटा माहौल बनाउँछ भन्ने मेरो आग्रह। पार्टीको विधान सम्मत चलाउने एउटा पक्ष हो, तर त्यति पक्षले मात्रै नेपाली कांग्रेस पार्टीको भविष्य बलियो हुन्छ भन्ने म मान्दिनँ। म मेरो निर्वाचन क्षेत्र यहाँबाट नजिक अब जोडिएको
छोडेको निर्वाचन क्षेत्र हो। म त्यो बेलामा स्वास्थ्य मन्त्री नै थिएँ काम गरेको बेलामा। बुढादेवगढ नगरपालिकाको निर्वाचनमा नेपाली कांग्रेस पार्टीको लागि हामीहरू मत माग्न जाने गर्दाखेरि हाम्रा थुप्रै कांग्रेसलाई मतदान गरेर आउनुको मतदाताले के भन्नुभयो भने यो पटक कांग्रेसलाई मत नहाल्ने। किन नहाल्ने? तपाईँ हामीसँग रिसाउनु भएको भन्दै गर्दा हाम्रो लोकल नेतासँग रिसाउनु भएको, मसँग रिसाउनु भएको, हामीले के गल्ती गर्यो, के कमजोरी गर्यो भन्ने प्रश्न गर्दै गर्दा उहाँहरू तपाईँलाई भनेको थियो भने नेपाली कांग्रेसले भरतपुरको नगरपालिकामा रुख चिन्ह छाडेर हास्य अथवा चुनाव चिन्हमा भोट हाल्न भनेर जुन कुरा भन्यो, त्यस कारणले गर्दा कांग्रेससँग हाम्रो चित्त बुझेको छैन। चित्त दुखाइ त हामी भोट हाल्नु। नेपाली कांग्रेसमा हाम्रो मत कति छ अहिले? हाम्रो मत अहिले 30 लाख 31 लाख मत छ। हामी सदस्य कति बने बस्ने? करिब 10 लाख मात्रै सदस्य बने। म ठोक्पा गरेर भन्छु, कुनै पनि कांग्रेसको नेताले ल म सबै देशभरिको कांग्रेस चिन्छु भनेर भन्यो भने पनि सिङ्गो कांग्रेस पार्टीले आजको दिनमा 10 लाख जति हाम्रो क्रियाशील सदस्य थपथाप गर्यो भने हामीले ल कांग्रेस जति एक ठाउँ पिउँ भनेर भन्यो भने अधिकतम पुग्यौँ भने हामीले 15 लाख मान्छे हो। बाँकीको 15 लाख मतदाता को आउँछ? जसले हामीलाई चुनाव हामी चिन्दैनौँ, हामीलाई थाहा छैन। तिनी हामीलाई आएर जय नेपाल पनि भन्दैन, हाम्रो कार्यक्रममा पनि आउँदैन, तिनी चारबारे झन्डा पनि बोक्दैन, तर तिनी सधैँ रुख चिन्हमा मत हाल्छन्। तपाईँ र मैले हालेको जस्तो मत हाल्छ। त्यो हाम्रो शक्ति र त्यो निसायो भने कांग्रेस रहँदैन। नेपाली कांग्रेस पार्टीको यहाँ दाइ मेयर बन्नुहुन्छ, म सांसद बन्छु, अर्को मन्त्री बन्छु, अर्को प्रधानमन्त्री बन्छु, उसलाई त्यसको सरकार छैन। उसका निम्ति कांग्रेस भनेको एउटा विचार, कांग्रेस भनेको एउटा आइडिया, कांग्रेस भनेको एउटा आन्दोलन, कांग्रेस भनेको उसको आस्था हो। त्यो अलिकति तलमाथि खलबलियो भने चुनावमा तपाईँ र मलाई ठेगाना लगाइदिन्छ। जति झन्डा उचालेर हिँडे पनि नारा लगाएर ठेगाना लगाइदिन्छ र पटक पटक देखाएको छ। त्यसैले अघि नै एउटा प्रसङ्ग उठ्यो, नेपाली कांग्रेसको सरकार अहिले भइरहेको बेलामा नेपाली कांग्रेसले आफूले गरेको निर्णयको उत्तर दिन सक्यो। म सांसद कसैले मलाई सोध्यो भने तिम्रो पार्टीले अस्ति केही दिन अगाडि एउटा गैर सांसदलाई मन्त्री किन बनाएको 48 घण्टामा किन हटाएको भनेर म उत्तर दिन सक्दिनँ। मसँग उत्तर छैन। जुन निर्णय गरेको निर्णयको कांग्रेसको एउटा कार्यकर्ताले उज्यालोमा छाती ठोकेर जवाफ दिन सक्दैन, त्यो निर्णयको भारीले कांग्रेसलाई खिच्छ। पार्टीको जुन चिन्ता बोकेर हामी हिँडेका छौँ, पार्टी देशका लागि हो, पार्टी हाम्रो आम नेपाली नागरिकहरूका लागि हो, त्यसका निम्ति काम गर्न सक्ने पार्टी बनाउनेतर्फ हामी सबैले व्यक्तिगत रूपमा काम गर्न सक्ने प्रेरणा माता दुर्गा भवानीले हामी सबैलाई उपलब्ध गराउनुहोस् भन्ने प्रार्थना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। र फेरि एकपल्ट यहाँ सबैलाई दसैँको, दीपावलीको, नेपाल सम्बन्ध छठ लगायत हाम्रा सबैहरूको साथ सबै राष्ट्रिय पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। नवोदय इन्दुनाको छठ पर्वको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हाम्रो यसै सभाका सभापतिज्यूको मार्फत म तपाईँहरूलाई मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कांग्रेसको नेतृत्वमा त्यत्रो सङ्घर्ष गरेर ल्याएको यो प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ उखालेर चाहिँ फाल्नको लागि दुष्प्रयास चाहिँ गरेको छ। यी सबै कुराहरू किन भइरहेको छ भन्दाखेरि कांग्रेस कमजोर भएर भएको हो। त्यो कारणले गर्दाखेरि आउने 14औं महाधिवेशनमा हामीहरूले जसरी तपाईँहरूको यो नगरपालिकामा राम्रो इमेज भएको एउटा चाहिँ भनौँ न कार्य जुन नेतृत्व तपाईँहरू चाहिँ छान्नु भएको छ, अब चाहिँ आउने चाहिँ यो भनौँ न अरू बाँकी रहेको अधिवेशनहरूमा पनि विभिन्न चरणमा राम्रो मान्छेहरूलाई चाहिँ अगाडि चाहिँ ल्याउनु पर्यो। यदि यो 14औं महाधिवेशनमा हामीले चाहिँ यो पार्टीलाई यो चाहिँ कस्तो भन्दाखेरि यो पार्टीको तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा आइडियोलोजी पनि हाम्रो चाहिँ राम्रो छ। यो पार्टी सिद्धान्त आदर्श पनि राम्रो, त्यति मात्र होइन, त्यसको लागि सङ्घर्ष पनि त गरेको छ नि त। कुन चाहिँ अरू पोलिटिकल पार्टी यहाँ चाहिँ आफूलाई चाहिँ क्रान्तिकारी पार्टी भन्नेहरूले जनतालाई अधिकार दिलाउनुको लागि नेपाली कांग्रेसको अगाडि कुन चाहिँ यहाँ चाहिँ टिक्न सक्छ? कम्पेयरको कुनै अरू पार्टीको चाहिँ छैन। तर कुरा के छ भन्दाखेरि नेतृत्व चाहिँ अब ठिक नभएपछि चाहिँ पार्टीको चाहिँ इमेज चाहिँ झर्दो रहेछ भन्ने कुरा त हामी सबैले भोगिरहेका छौँ। त्यो कारणले गर्दाखेरि कांग्रेसले हाम्रो चाहिँ विशेषता पनि अब यो कस्तो भन्दा यो चाहिँ डेमोक्रेसी भन्न साथै नेपाली कांग्रेसको नाम त त्यसै पनि आउँछ। नेपाली कांग्रेस भन्न साथै डेमोक्रेसीको कुरा आउँछ। तर चाहिँ यो पार्टीको यो चाहिँ डेमोक्रेटिक जुन एउटा चाहिँ छवि छ
यो डेमोक्रेटिक छवि अनुसार पार्टी पनि त आन्तरिक प्रतिस्पर्धा आन्तरिक के चाहिँ के छ भन्दाखेरि प्रक्रियाहरू त के अनुसारको चाहिँ हुनु परेन यो पार्टीमा के भइरहेको छ यो चाहिँ महाधिवेशन भयो भने वार्ड सबैले चाहिँ महाधिवेशन प्रतिनिधि हुनु पर्यो नेता हुनु पर्यो सबैलाई टिकट यो चाहिँ निर्वाचन भयो भने टिकट चाहियो सबै छ तर चाहिँ महाधिवेशन सकेपछि सामसुम सुतेको हुन्छ नेपाली कांग्रेस पार्टी छ मैले भने नि 46 सालपछि यो चाहिँ हामीले चाहिँ यो पार्टीलाई यो चाहिँ भनौँ न यो कस्तो भन्दाखेरि संस्थागतै गर्न सकिरहेको छैन यो त जीवन्त पार्टी रहनु पर्यो नि त 365 दिनै एक्टिभ हुनु पर्यो जनताको चाहिँ इस्युजहरूलाई चाहिँ हामीले चाहिँ के हो आइडेन्टिफाई गरेर सम्बोधन गर्ने अत्यन्त लोकप्रिय पार्टीको रूपमा चाहिँ जनतालाई एउटा चाहिँ भरोसायुक्त पार्टीको रूपमा हामीले चाहिँ आफ्नो कामले चाहिँ देखाउनु पर्यो यो कुराले गर्दाखेरि यो पार्टीको कस्तो भन्दाखेरि राष्ट्र सङ्कटमा पर्दाखेरि जहिले पनि काङ्ग्रेसले फेरि वे आउट दिएको हुन्छ मैले भने धेरै कुराहरू 7 कुरा म गर्दैन 46 को गर्दिनँ है यो चाहिँ 65-63 को कुरा पनि नगरौँ संविधान सभाको प्रथममा चाहिँ कम्युनिस्टले मौका पायो कहिले संविधान जारी गर्न सक्यो संविधान जारी गर्नलाई आखिरमा हाम्रो चाहिँ 12 महाधिवेशन सम्पन्न भइसकेको थियो आदरणीय सुशील कोइरालाजी उहाँ चाहिँ पार्टी सभापति उहाँ चाहिँ 12 महाधिवेशनबाट निर्वाचित हुनुभयो म चाहिँ के हो भने नेपाली कांग्रेसको इतिहासमा यो चाहिँ पहिला चाहिँ के हो भन्दाखेरि पार्टी सभापति महामन्त्री मनोनित गर्ने चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस थियो भने 12 महाधिवेशन अगाडि विधान संशोधन भएको हुनाले महामन्त्री पनि अब महाधिवेशनैबाट चाहिँ चयन गर्ने भनेपछि म चाहिँ नेपाली कांग्रेसको हिस्ट्रीमा फर्स्ट इलेक्टेड म चाहिँ महामन्त्री यो कुरा किन भनिरहेको छु भन्दाखेरि यहाँ गलत प्रचार पार्टीभित्रै चलिरहेको छ प्रकाशमा चाहिँ बाहिर घुम्दै छैन अरे बाबा किसिनजीसँग गणेशमानजीसँग गिरिदेवबाबुसँग शेरबहादुरजीसँग चाहिँ जिल्ला घुमेको चाहिँ सबैले बिर्सिगयो 77 जिल्ला कतिपल्ट घुमेको हो भनेर चाहिँ देखाउनुको लागि महामन्त्री चाहिँ प्रकाशमान सिंह त्यसै निर्वाचित भएको छ यसमा चाहिँ के हो भने सबैले चाहिँ हात छातीमा राखेर चाहिँ भन्नुपर्छ मैले भने यो स्थायी आयोगको गठन हुँदाखेरि पनि कसले चाहिँ के अगाडि गर्यो सब थर कामिरहेको थियो मैले भने संवैधानिक राजाले संविधानको परिधिभित्र बसेर चाहिँ काम गर्नुपर्छ यसरी चाहिँ असंवैधानिक आयोग गठन गरेको म विरोध गर्छु भनेर कसले गर्यो मै प्रकाशमान सिंह हो तपाईँको चाहिँ काठमाडौँ जिल्लाको जिल्ला सभापति भइसकेको मान्छेले चाहिँ गर्यो भन्ने कुरा यो हामी चाहिँ गरेको कुरा हामी नभन्ने अब भन्छ अरे बाबा यो त खालि नेवारहरूलाई मात्र लिएर अनि फेरि हाम्रै सोझा यहाँ चाहिँ उपत्यकाका मान्छेहरू टाउको होला के त हो भन्छ मैले भने वल्लो कल्चरबाट चाहिँ हुर्केका हामी उपत्यकावासीहरू कागले कालो भनेपछि के हो कागो पछिल्लो जोड्ने कि कान छाम्ने पहिला मैले भने जिल्ला सभापति को छ नेवार कम्युनिटी कार्ड छ अहिले हो योभन्दा अगाडि पनि मैले चाहिँ ननिवारण नै मैले उठाएको अरे बाबा गणेशमान सिंह मल्लदेवी सिंहको चाहिँ परिवारलाई चाहिँ के जातीयताको उसमा चाहिँ लगाउन चाहिँ दुष्प्रयास गर्छ यही काठमाडौँबाट चाहिँ यो चाहिँ भइरहेको छ यस्ता गलत यो चाहिँ के छ भन्दाखेरि कामहरू चाहिँ अब हामी चाहिँ सहेर चाहिँ बस्नुपर्ने छ नभएको कुरा गर्ने र यहाँ चाहिँ कस्तो भन्दाखेरि मैले भने नि अरे बाबा अब घुमेको इस्यु बाहिर भएन काठमाडौँको मात्र अब यहाँ त कस्तो छ भन्दाखेरि भर्खर आचार्य यसो घुमेपछि फेसबुकमा राखेर कति घुमेको भनेर भन्छ अब हामी चाहिँ प्रतिनिधि अवस्थाले जिल्ला घुमिरहेको छ अब हामी त घुमेको कसैले थाहा अनि हामी यहाँ चाहिँ उपत्यकावासीहरू सोझाहरूमा हो घुमेकै छैन प्रकाशमा अब हुनु पनि आएको चाहिँ कस्तो छ मैले भने मलाई चाहिँ मुक्ति दिनुहोस् तपाईँहरूले म जिल्ला सभापति हो र हरेक कार्यक्रममा आउनुपर्ने जिल्ला सभापति छैन जिल्लाका अरू नेता छैनन् भनेर दाइ यसबाट फेरि आइदिनु पर्छ कहिले 6 ठाउँमा 7 ठाउँमा प्रोग्राम यसरी त भनेन नि केन्द्रको सभापति उठ्छु भनेर म चाहिँ लागिरहेको छु तपाईँहरूले मलाई चाहिँ के छ भन्दाखेरि खालि जिल्लालाई अब खुम्सेर चाहिँ तान्नु प्रयास गर्नुहुन्छ यो त ठिक भयो अब आउने दिन भनेको
2046 सालका सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले चाहिँ भन्नुभएको कुरालाई म यहाँ फेरि चाहिँ दोहोऱ्याउन चाहिँ चाहन्छु। उहाँले खुला मञ्चबाट 46 सालको आन्दोलन सफल भएपछि उहाँले के भन्नुभयो? अधिकार जुन हामीले चाहिँ प्राप्त गरेका छौँ आन्दोलनको माध्यमबाट, यो चाहिँ जनआन्दोलनबाट, ती अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै संरक्षण र सम्वर्धन गर्नुको लागि आर्थिक क्रान्तिको चाहिँ आवश्यकता छ भनेर चाहिँ जुन भन्नुभएको कुरा हो, यो आर्थिक क्रान्तिलाई चाहिँ अब हामीले चाहिँ क्रान्ति नभने पनि सम्पन्नताको अभियानमा जसरी अधिकार दिलाउनुको लागि जनतालाई चाहिँ काङ्ग्रेसले चाहिँ निर्णायक यो चाहिँ नेतृत्व दियो, अब चाहिँ हरेक नेपालीको जीवन र जीवकोपार्जन सहज होस् भन्ने चाहिँ जुन चाहना छ त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि काङ्ग्रेस नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने कुरामा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भन्न चाहन्छु। र म यति भन्दै म कुनै एकपटक अब बाँकी पनि लाग्छु, किन भन्दाखेरि म त ठिक टाइममा जाने कार्यक्रम सजिलोसँग बस्ने मान्छे हुँ, तर अब अहिले यो 14औं महाधिवेशनको अब के भन्ने यो अलिक प्रेसर छ, अब जाँदै पऱ्यो। अब तपाईँहरूले भन्नुहुन्छ खालि काठमाडौँ बस्नुहुन्छ र अब आज बुटोल जाँदैछु, भोलि विराटनगर जाँदैछु, यस्तै यति भन्दै म फेरि पनि तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ केन्द्रीय कार्य समितिको तर्फबाट त्यसको जिम्मेदारी मैले पनि लिनु पर्ला, इकाइले पनि लिनु पर्ला, क्षेत्रले पनि लिनु पर्ला, जिल्लाले पनि लिनु पर्ला। एकचोटि हामीले मनन गर्नै पर्छ साथीहरू। अघि आइसक्यो हाम्रो विधानमा के व्यवस्था छ, हामीले क्रियाशील 6 महिना अगाडि त बोल्दै गर्नुपर्छ। हामीले 3.5 वर्ष क्रियाशील वितरण गर्नुपर्छ। तर हाम्रो प्र्याक्टिसमा के छ भन्दा जब अधिवेशन सुरु हुन्छ अनि हामी क्रियाशील वितरण गर्छौँ। यो अहिले मात्र होइन, पहिलादेखि हाम्रो यही चलन छ। अहिले त नयाँ विधानमा हामीले साधारण सदस्य लिएको 1 वर्ष पुगेपछि मेरो 1 वर्ष भयो भनेर हामीले दाबी गर्ने बित्तिकै मेरो क्रियाशील दिनुहोस् भनेर इकाइमा जाने बित्तिकै हामीले क्रियाशील पाउँछौँ। हाम्रो नयाँ विधानमा यो व्यवस्था छ, तर त्यो कार्यान्वयन गर्ने चुनौती तपाईँको गाउँमा छ। यो कार्यान्वयन गर्न सकौँ, यो क्रियाशीलको विवाद सिद्धिन्छ। हाम्रो क्षेत्र त यस्तो विवादित क्षेत्र भयो क्रियाशीलमा, नयाँ क्रियाशील साथीले क्रियाशीलै नपाउने हो कि आउँदैन कि हामीले भाग लिनै पाउँदैनौँ कि कसरी अधिवेशन हुने भन्ने कुरा हामीलाई धेरै चिन्ता थियो। तर सबै नयाँ क्रियाशील साथीहरूले भाग लिन पाउनु भएको छ, हामी खुसी छौँ। सबैले सहभागी हुन पाउनु, भाग लिन पाउनु, यी समस्या हामी समाधान गर्न सफल भएका छौँ। त्यस कारण पनि हामी सबै खुसी हुने अवस्था आएको छ। साथीहरू, अब यो अधिवेशनमा हामीले जुन दायित्व निर्वाह गर्नुपर्ने छ त्यसमा हामीले आफ्नो विवेक प्रयोग गरेर छातीमा हात राखेर नेतृत्व छान्न सफल हौँ र त्यो नयाँ नेतृत्व जुन आउँछ त्यो नेतृत्वले भूमिका निर्वाह गर्न सकोस्, भोलिको दिनमा यो काङ्ग्रेसलाई अगाडि बढाउन सकोस्, यो काङ्ग्रेसलाई सशक्त रूपबाट जनताको पार्टी बन्न सकोस्, जनताको भरोसा जित्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। र साथीहरू, यसैमा हामी अरू उत्रिन सकौँ। हामी यो 3 नम्बर क्षेत्र यस्तो क्षेत्र हो जुन क्षेत्रमा हाम्रा नेताहरूले आज अगाडि नेताहरूको फोटो राखेर हामीले सम्मान गरेका छौँ, उहाँलाई खाता लगाएका छौँ। उहाँले जीवन यही क्षेत्रमा सुन्दरी जन्म उहाँले व्यतीत गर्नुभएको छ। एकदम कठोर यातनाका साथ उहाँले जीवन व्यतीत गर्नुभएको छ। के को लागि भन्दा नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनको लागि, नेपाली जनतालाई आर्थिक रूपमा समृद्ध बनाउनको लागि, सुशासनको लागि उहाँले त्यो जेल जीवन व्यतीत गर्नुभएको यो क्षेत्रका हामी साथीहरू यहाँ उपस्थित छौँ। र हामीले छातीमा हात राखेर खालि नेताहरूको फोटोमा माल्यार्पण गरेर मात्रै होइन, उहाँले देखाउनु भएको मार्गदर्शनलाई हामीले पछ्याउन सकौँ, त्यसलाई साँच्चीकै हामीले व्यवहारमा उतार्न सकौँ। यसमा हामी सफलता पाऊँ भन्ने यो नवदुर्गा भवानीले हामीलाई त्यो आशीर्वाद दिउन्, त्यो सफलता प्राप्त गर्न सकौँ भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा लिन्छु। पुनः एकचोटि फेरि यो विजयादशमी, दीपावली, छठ, लोसार, नेपाल शपथ, यो सबैको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय
अम्बिका देवीलाई, क्षेत्रीय सभापति एवं कमर्सियल नगरपालिकाका प्रमुख आदरणीय सन्तोष साईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै सबैजनालाई धन्यवाद दिँदै यो कार्यक्रम समापन गरिदिनु हुनको लागि र पछिल्लो चरणको कार्यक्रमको उद्घोष गरिदिनुको लागि पनि अनुरोध गर्दछु। मञ्चमा बस्नुभएका नेपाली काङ्ग्रेसका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण नवनिर्वाचित भएर आउनुभएका 14औं महाधिवेशनबाट हाम्रो गाउँ स्तर, नगर स्तरबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू सम्पूर्णमा धन्यवाद भन्न चाहे, धन्यवाद, नमस्कार गर्न चाहे, नमस्कार। अब आज हाम्रो कार्यक्रम चाहिँ आज एउटा धेरै भागमा हामीले हाँस्नु पनि नपाएको, नाच्नु पनि नपाएको, अनि क्षेत्र नम्बर 3 ले चाहिँ एउटा गीत बजाएर नाच्ने पनि र शैलेन्द्र सिंहडा जस्तो राष्ट्रिय व्यक्तित्व हास्य कलाकारलाई ल्याएर हाँस्ने पनि कार्यक्रम पनि नगरपालिकाले गर्ने र सम्पूर्ण निर्वाचित साथीहरूलाई क्षेत्र नम्बर 3 को तर्फबाट प्रमाणपत्र वितरण पनि गर्ने कार्यक्रम थियो। यो प्रमाणपत्र वितरण 400-500 जनालाई गर्नुपर्ने भएको हुनाले आज सम्भव देखिएन। त्यसलाई क्षेत्रमा सुनिश्चित राखेर अब क्षेत्र नम्बर 3 ले क्षेत्रबाट चाहिँ त्यसलाई वितरण गर्ने कार्यक्रम राखेको कुरा जानकारी गराउँछु र साथीहरूलाई सम्पूर्ण हाम्रा आदरणीय नेताहरूले जे कुरा भन्नुभयो, वास्तवमा हामी क्षेत्र नम्बर 3 मा अब हामी 14औं महाधिवेशनको बाँकी कार्यक्रमहरूको सञ्जालमा बिचमा छौँ र सम्पूर्ण साथीहरूलाई क्षेत्र नम्बर 3 ले सम्पूर्ण साथीहरूलाई तलमाथि पढ्न रहेका साथीहरू, हुनार साथीहरू, यो उसमा छुट्न रहेका साथीहरू, सम्पूर्ण साथीहरूलाई पनि सँगै लिएर क्षेत्र नम्बर 3 ले सबै साथीको सम्मान गरेर अगाडि लिएर जाने कुरा पनि मैले यहाँ सुनाउन चाहे। किनभने कति त्यस्ता हुनार साथीहरू हिजोदेखि छुट्दै आउनु भएको छ र अहिले पनि छुट्नु भएको छ, त्यस्तो साथीहरूलाई मैले क्षेत्र नम्बर 3 ले उहाँहरूलाई सम्मान गरेर अगाडि लाने कुरा मैले भन्न चाहेँ। जहाँसम्म अब केन्द्र स्तरको चाहिँ अब काङ्ग्रेसको संगठनको कुरा छ, हाम्रो आदरणीय नेताहरूले भनिसक्नुभयो। अब हामी अवेर नगरिकन अब केन्द्रदेखि गाउँसम्म अब सिस्टमबाट हामी जानुपर्छ। नेपाली काङ्ग्रेसको एउटा बेग्लै चाहिँ हाम्रो चाहिँ फिलोसफी छ र हामीले त्यसलाई समातेर जानुपर्छ। नाममा मात्रै चाहिँ नेताको नामले नै काम अगाडि गरेर अब चल्नेवाला छैन। अब सम्पूर्ण नेताहरूले भने चाहिँ पार्टीलाई अब पनि हामीले चाहिँ पार्टीलाई चाहिँ गर्नुपर्ने कार्यक्रमहरू नगर्ने, अब नाटक चाहिँ गर्न मात्रै हाँकेर लान खोजेर अब जानेवाला छैन। धेरै साथीहरूले बुझिसक्नु भएको छ। अबको पालो अब हामीले कम्युनिस्टको सरकार पनि ठाडो कम्युनिस्टको सरकार पनि हामीले हेरिसक्यौँ। अब पालो नेपाली काङ्ग्रेसमा अझै पनि जनताले आश गरिरहनु भएको छ। जनताको सम्पूर्ण जनताको आश आज पनि भरोसा चाहिँ नेपाली काङ्ग्रेसप्रति नै भएको हुनाले त्यसको सम्मान गर्दै हामी अब पनि जान सकेनौँ, अब पनि गल्ती गऱ्यौँ, अब पनि हिजोको कुरालाई दोहोऱ्याउँदै गयौँ भने अब त्यो जनताले पनि हामीलाई छोड्दै जाने कुरामा कुनै दुई मात्रै हुन सक्दैन। त्यस कारणले अब अर्को पार्टीसँग मिलेर गर्दाखेरिका परिणाम पनि हामीले भोगिसकेका हुनाले अब अरूको पार्टीसँग मिलेर पनि हामी जाँदैन भन्नु, त्यो जान भन्नु भन्ने कुरा क्षेत्र नम्बर 3 को तर्फबाट हाम्रा केन्द्रीय स्तरका साथीहरूलाई हामी सुनाउन चाहन्छौँ। किनभने त्यसको परिणाम हामीले भोगिसक्यौँ। अब त्यो गल्ती नै बनाउने जानियो भने हाम्रो कुनै अर्थ रहने छैन। त्यस कारणले सम्पूर्ण साथीहरूलाई एकबद्धता भएर नेपाली काङ्ग्रेसले 10 क्षेत्रमा त्यो क्षेत्रमा 3 ले चाहिँ देखाउन जरुरी छ। एक मतबाट एक भएर चाहिँ सबै जाने, सबैको सम्मान गरेर जाने कुरामा क्षेत्र नम्बर 3 लागि पर्ने कुरामा यहाँलाई सुनाउँदै यो आउँदै गरेको मान चाड जसमा चाहिँ धर्म, संस्कृति, परम्परा, पहिचान हाम्रो सबै जोडिएको छ, यसलाई पनि सम्मानपूर्वक सबैको घरमा चाहिँ खुसियाली छ। सबैलाई चाहिँ मङ्गलमय शुभकामना टक्राउँदै आगामी दिनमा फेरि पनि भेट्ने वातावरण गर्दै र अहिलेलाई चाहिँ यो अहिले हाम्रो चालु कार्यक्रम चाहिँ मैले यही समाप्त